बासपा जिलाध्यक्ष कल्याण देवान जी, बासपा राज्य समिति सदस्य मनोज देवान जी, जीएनएलए पार्टी का महासचिव महेंद्र छेत्री जी, सीपीआरएम का केंद्रीय कमेटी सचिव अरुण घतानी जी, गोरा निम्बू का केंद्रीय उपाध्यक्ष हेम कुमार छेत्री जी, सुमेटी पार्टी का अध्यक्ष विकास राय जी, माटीगाड़ा नक्सलबाड़ी का भाजपा उम्मीदवार आनंदमय बर्मन, अनि विभिन्न पार्टीबाट उपस्थित हुनुभएका विभिन्न नेतृत्ववर्ग, अनि मेरा अग्रज साथै यहाँ उपस्थित आमा बाबू दाजुभाइ दिदीबहिनी सबैलाई मेरो गोर्खे सलाम। म यहाँ मेरो वक्तव्य राख्न अघि हाम्रा विपक्षी साथीहरूले केही भ्रम फैलाउँदै गरेको कुरालाई राख्न चाहन्छु। विपक्षी साथीहरूले भन्दैछन् उता तपाईँहरूको गाउँ घरमा घुम्दै आउँदैछन् अनि भन्दैछन् भाजपालाई चाहिँ पटक्कै भोट नदिनुहोस् है, भाजपालाई भोट दियो भने एनआरसी ल्याउँछ अनि तपाईँहरूलाई मेचीको बगरमा पुर्याउँछ भन्दैछन्, हो विपक्षीहरूले भन्दैछ कि छैन? भन्दैछ। तर होइन, एनआरसी लागू हुँदा के हुन्छ त्यो सुन्नुहोस्। एनआरसीले गोर्खा जातिलाई मेचीको बगरमा पुर्याउँदैन आमा बाबु हो। एनआरसी लागेपछि हाम्रो टाउकोमा लागेको कलङ्क पो मेटिन्छ त हो, हामी खाँटी भारतीय भन्छौ। हिजो अस्ति म एउटा राष्ट्रिय सम्मेलनमा गुवाहाटी गएको थिएँ आसाम। यहाँभन्दा पहिला त आसाममा एनआरसी लागेको थियो होइन, आसाममा अन्याय भयो एनआरसीमा छुट्यो भनेर धेरै हल्ला खल्ला पनि भयो, भयो कि भएन? तर जब हिजो अस्ति म आसाम गएँ, आसामका मेरा मित्रहरूलाई सोधेँ तपाईँहरूलाई त एनआरसीले निकै पोल्यो होला नि, कतिको पोल्यो भनेर सोधेँ। उहाँहरूले भन्नुभयो सर हामीलाई त पोलेन, हामीलाई त आसाममा खाँटी नागरिक भएर बस्नु पो दिएको छ त एनआरसीले, एनआरसी आएर हामीलाई फाइदा पुग्यो भन्नुभयो उहाँहरू। आज एनआरसीले हामीलाई पोल्यो भनेर आसाममा हल्ला भएको सुन्दै हुनुहुन्छ? छैन त, खोइ आसाममा समस्या भएन त, मेटियो त, सबै मेटियो, सबै मिल्यो, एनआरसीसँग को डराउँछ? खाँटी भारतीय गोर्खाहरू एनआरसीसँग पटक्कै डराउँदैनन्। एनआरसीसँग यदि कोही डराउँछ भने नेपालको पासपोर्टमा दुबई जाने राजनीतिक नेताहरू डराउनु पर्छ। तपाईँहरूलाई थाहा छ नि होइन, थाहा छ कि छैन? नेपालको पासपोर्टमा दुबई को को गएको थियो थाहा छ होइन तपाईँलाई? मैले भन्नु पर्दैन नि हो, त्यो डरले ती नेताहरूले चाहिँ एनआरसी लाग्यो भने गोर्खालाई साह्रो पर्छ भनेको हो। साह्रो परेको चाहिँ गोर्खा जातिलाई होइन, ती नेताहरूलाई हो, बुझ्नुहोस् है। अनि अर्को कुरा के भन्दैछन् साथीहरूले, झुट साथीहरूले भन्दैछन् हामी पर्चा पट्टा दिन्छौँ भाजपा हुन्छ दिँदैन भन्दैछन् हो। पर्चा पट्टाको कुरा हेर्नुहोस्, म त अब नाम तोक्नै पर्छ, यी दुईका नेता विनय तामाङज्यूले तपाईँहरूको अगाडि भाषण गरेर भनेको हो 2021 अघि सबैलाई पर्चा पट्टा बाँड्छु भनेर भनेको थियो कि थिएन? 2021 चुनाव यही होइन त, खोइ त्यो पर्चा पट्टा? अब उहाँहरूको उम्मेदवार गाउँ गाउँमा भोट माग्दै आउँदा तपाईँहरूले सोध्नुहोस् 2021 चुनाव त यही हो, हामीलाई दिन्छु भनेको पर्चा पट्टा खोइ भनेर सोध्नुहोस्। सोध्नु सक्नुपर्छ जनताले। यदि म स्वयंले पनि गल्ती गरेको छु भने तपाईँहरूको घर आँगनमा आउँदा मलाई औँला ठडाएर सोध्नु सक्नुपर्छ तपाईँहरूले। यो प्रजातन्त्र हो, प्रजातन्त्रमा जनताले सोध्नु पाउनुपर्छ। वास्तवमा उनीहरूले दिन्छु भनेको पर्चा पट्टा के हो त्यो पनि बुझौँ। उहाँहरूले दिन्छु भनेको पर्चा पट्टा चाहिँ तपाईँहरूलाई थाहा छ नि, मिरिककाहरू धेरैलाई थाहा छ, यहाँ मिरिकबाट पनि आउनुभएको छ। मिरिकमा पर्चा पट्टा गर्नमा टाइटल डिड बाँडे कि बाँडेन?
बाणे होइन त्यो टाइटल डीड चाहिँ पर्जा पट्टा होइन त्यो टाइटल डीड चाहिँ रिफ्युजी रिहेबिलिटेशन प्रोग्राम अन्तर्गत दिएको जमिन हो भारतमा गोर्खाहरू चाहिँ रिफ्युजी होइन हामी रिफ्युजी होइन हामी खाँटी भारतीय नागरिक हो हामीलाई रिफ्युजी रिहेबिलिटेसन प्रोग्राम अन्तर्गतको टाइटल डिड चाहिँदैन हामीलाई नाम जारी हुने हाम्रो छोरा नातिसम्म नाम सर्ने हामीलाई असली पर्जापट्टा चाहिन्छ त्यो पर्जापट्टा चाहिँ अब भाजपाको सरकार आएपछि सबैलाई दिइनेछ हेर्नुहोस् म एक एकजना उम्मेदवारको बारेमा भनिराखेर अन्य कुरा भन्न जान्छु आज तुलनात्मक रूपमा पनि हेर्नुपर्छ तपाईँहरूको गाउँघरमा भोलि भोट माग्दै एकजना दिदी आउँछिन् उनी कान्छी दिदी हुन् फुल दिदी कलकत्तामा छिन् कान्छी दिदी आउँछिन् है तपाईँहरूको आँगनमा भोट माग्दै आउँदै पनि होलान् आए पनि होलान् कान्छी दिदीलाई भन्नु मेरो केही छैन मेरो त केही पनि बिगारेकी छैनन् उनले तर उनले समाजको केही कुराहरू चाहिँ बिगार गरेकी छिन् के कुरा बिगारेकी छिन् कान्छी दिदी को हुन् अनि यो बोल्दै गर्ने व्यक्ति को हो त कान्छी दिदी को हुन् भने पहाडमा शिक्षालाई तहस नहस पार्ने व्यक्तित्वको नाम चाहिँ कान्छी दिदी हो शिक्षा अहिले मात्रै मित्र अरुण घतानीज्यूले भन्दै हुनुहुन्थ्यो एउटा शिक्षक बन्नुको निम्ति उसको योग्यता के चाहिन्छ भनेर एउटा योग्य शिक्षकले मात्रै नानीहरूलाई राम्रोसँगले शिक्षा दिन सक्छ अनि त्यो राम्रो शिक्षा पाएको नानी मात्रै समाजमा उभिन सक्छ ठुलो मान्छे बन्न सक्छ तर गलत व्यक्तिले दिएको शिक्षा कस्तो हुन्छ कान्छी दिदीले पार्टीको झन्डा समातेर हिँड्ने तर पढाउन नजान्ने 161 जनालाई प्राइमेरी स्कुलमा इल्लिगल्ली टिचर एपोइन्टमेन्ट गरेको हो कि होइन शिक्षामा घोटाला गर्ने व्यक्ति हो कि होइन कान्छी दिदी हेर्नुहोस् एकातिर एउटा उम्मेदवार कान्छी दिदी चाहिँ शिक्षामा घोटाला गर्ने अर्कोतिर तपाईँको अगाडि उभिएर भोट माग्दै गर्ने उम्मेदवार चाहिँ त्यो शिक्षामा घोटाला भयो भनेर पहिलोचोटि विरोध गर्ने व्यक्ति म हो कि होइन अनि आज त्यो विरोधको कारणले केही युवा भाइ बहिनीहरूले अदालतमा यो शिक्षा घोटालामाथि मुद्दा लगाएका छन् त्यो मुद्दा अहिले पनि अदालतमा थाँती छ कान्छी दिदीलाई अदालतको मुद्दाले पर्खेर बसिराखेको छ हेर्नुहोस् हामीले उम्मेदवार बनाउँदाखेरि भोट दिँदाखेरि जनताले हेर्नुहोस् नानीहरूको यो भोलि जन्मिने नानीहरूको निधारमा श्री लेख्ने कि इतिश्री लेख्ने त्यो तपाईँहरूको हातमा छ अनि हामीले कुनै पनि उम्मेदवारलाई छानेर भोलि विधायक बनाउनु पर्दा ऊभित्र कलङ्क हुनु हुँदैन ऊभित्र दाग हुनु हुँदैन ससानो कुरामा दाग लगाउने मान्छेलाई हामीले ठुलो डाडु पुन्याउँदियौँ भने त्यो डाडु पुन्याउँदा के उसले त्यो भाँडा नै घोट्याउँछ बुझ्नुभयो र शिक्षामा घोटाला गर्ने मैले कान्छी दिदीको कुरा गरेँ अब म उनको बारेमा अन्य केही भन्न चाहदिनँ म अर्को एकजना भाइको बारेमा भन्न चाहन्छु ती भाइ पनि अहिले यो सोसियल मिडियातिर उनको पोस्टरमा देख्छु योद्धा बाँचे मुद्दा बाँच्छ भनेर उनको फोटोसँग आउँदैछ ती भाइ पनि भोट माग्दै आउँदैछन् दाजुले पठाएको अरे भोट माग्नु ती भाइको अरे योद्धा अरे कस्तो योद्धा त्यो पनि बुझाउनु है योद्धा 17 को आन्दोलन पछि यी योद्धा कहाँ थिए हामी कसैले देख्यौँ 19 दाजुको जहाज डुब्दै गर्दा पहाडमा 4 मान्छे भेला हुँदा पुलिसले पक्राउ गर्थ्यो टिएमसीको पुलिसले मानिसहरूको घर कुड्की गर्थ्यो नानीको दुध खाने दुधको बट्टासम्म कुड्की गर्दा उठाएर लगेको छ पाउडर दुधसम्म उठाएर लगेको छ त्यति बेला यी योद्धा कहाँ थिए तपाईँहरूले सोध्नुहोस् अनि यस्ता बाँच योद्धा बाँच्यो भने चाहिँ मुद्दा बाँच्छ कहिलेदेखि यी भाइ चाहिँ योद्धा भए जबदेखि दाजुले कलकत्तामा गएर यो टोपी खोलेर ममता बनर्जीको चरणमा राखेर आए
तबदेखि ममता बनर्जीको आशीर्वादमा योद्धा भएर भाइ तपाईहरुको घर आँगनमा भोट माग्दै आउँदै छन्। हो कि होइन? हेर्नुहोस्, जब योद्धालाई जब यहाँ जनतालाई साह्रो परेको थियो, सत्रको आन्दोलनमा जनतालाई साह्रो परेको थियो, भोक भोकै थिए, योद्धा थिएन। 19 को आन्दोलनमा दाजु नै डुब्दै थियो, यो पाली त पुरै डुब्छ। 19 को आन्दोलनमा दाजु नै डुब्दै थियो, योद्धा थिएन। विस्थापितहरू रुँदै थिए, योद्धा थिएन। हिजो अस्ति कोरोना महामारीमा पनि योद्धा थिएन। चुनावको मुखमा ममता बनर्जीको आशीर्वाद लिएर योद्धा बनेर घर आउँदैछन्। अनि उनीहरूले गोर्खाल्यान्डको कुरा गर्दैछन्। उनीहरूको गोर्खाल्यान्ड बङ्गालभित्र कस्तो हुन्छ त्यो पनि सोधिदिनुहोस् तपाईँ। झुटको राजनीति धेरै भयो, म अब यी भाइको पनि कुरा गर्न चाहदिनँ, परिचय पाइहाल्नुभयो तपाईँहरूले। अब म केही विस्थापितको कुरा गर्न चाहन्छु, म विमल दाजुको कुरा गर्न चाहन्छु। दाजु, तपाईँलाई साह्रो पर्दा जब पहाडमा तपाईँको लागि उभिदिने कोही पनि थिएन, तपाईँ एक्लो थियो, सबै नेताहरू दुलो पसेका थिए, त्यस समय तपाईँको सम्मान गर्न यत्रा जनताका लाखौँ जनताका आँखामा तपाईँप्रतिको विश्वास देखेर यो मान्छे युद्धभूमिमा एक्लै होमिएको थियो अनि सबैलाई एकत्रित पारेको थियो, त्यसको फल पनि मैले पाएँ, मैले जेल पनि भोगेँ। तर त्यसपछि तपाईँले जातिको उन्मुक्तिको निम्ति मलाई बोल्नु दिनु भएन, मेरो विरुद्धमा षड्यन्त्र गर्नुभयो, मलाई जेलमा नै कुहाउने षड्यन्त्र गर्नुभयो तपाईँले। म निस्किएँ, मैले सबै कुरा पचाएर पनि जनताको हितमा मैले काम गर्दै अघि बढेँ, मलाई बोल्न दिइएन, तिमी नबोल भनियो, अनि मैले फेसबुकतिर व्यक्तिगत पोस्ट भनेर लेख्न थालेँ, मलाई बोल्न नदिँदा। तपाईँलाई थाहा छ नि मैले व्यक्तिगत पोस्ट लेखेको, थाहा छ कि छैन? तर जब यो कोरोना महामारी भयो अनि त्यस समय हाम्रा चिया बगानका श्रमिकहरू संसारको सबै देशमा चाहिँ सबै प्रकारको श्रमिक र कर्मचारीहरू घरमा बसेर तनखा थाप्नु पाउने, रोज थाप्नु पाउने, हाम्रो चिया श्रमिकहरू चाहिँ किन चियाबारीमा जानु पर्यो? 3-4 दिन बगान खुल्ला थियो, यो खुल्ला हुनु हुँदैन, राइट टु इक्वालिटी संविधानको धारा 14 को हनन भयो भनेर मैले माननीय प्रधानमन्त्रीलाई चिठी लेखेँ। त्यो चिठी श्रमिकको हितमा चिठी लेख्दा विमल दाजुले मलाई पार्टीबाट सोकज नोटिस पठायो। श्रमिकको हितमा मैले चिठी लेख्नु, के मैले अन्याय गरेको थिएँ? आज विमल दाजु श्रमिकको पक्षमा त उभिन सक्दैन भने गोर्खा भारतीय गोर्खाको पक्षमा उभिँदैन आमा बाबु। उनलाई केवल चाहिएको छ भने सत्ता अनि पैसा, सत्ता पनि केवल जिटिएको सत्ता अनि पैसा चाहिएको छ, उनलाई गोर्खाल्यान्ड चाहिएको छैन। हेर्नुहोस्, हामीलाई भनियो, जब म प्रवक्ता बनेर प्यारा हाम्रा प्यारा सांसद राजुज्यूको चुनावमा जब म चुनावको निम्ति खटिएँ, त्यति बेला हामीलाई भनियो 5,000 विस्थापित जङ्गलमा छन् भनेर। राजुज्यूले पनि मैले पनि प्रत्येक चुनावमा हामीले भाकल गऱ्यौँ, हामीले चुनाव जितेपछि चाहिँ ती विस्थापितहरूलाई हामी 5,000 विस्थापितलाई घर फर्काउँछौँ भन्यौँ भन्यौँ, होइन राजुज्यू? भनेको हामीले। अनि जब चुनाव जितिसक्यौँ म जेलमा गएँ, म जब जेलबाट निस्केर घर आएँ, घर आएपछि पहिलो दसैँको पहिलो त्यो फुलपाती शोभायात्रामा उहाँसँग मेरो भेट हुँदा हामीले सल्लाह गऱ्यौँ, हामीले 5,000 विस्थापितलाई घर फर्काउँछु भनेको छौँ, अब त हामीले विस्थापितलाई घर फर्काउनुपर्छ। राजुज्यू र मैले सल्लाह गऱ्यौँ अनि पार्टीका साथीहरूलाई हामीले आग्रह गऱ्यौँ, गोजामुमो एकलाई कि 5,000 विस्थापितको सूची दिनुहोस् हामीलाई, हामी उहाँहरूलाई घर फर्काउने काम गर्छु भनौँ। तर हामीले सूची पाएनौँ, अहिलेसम्म पनि हामीले सूची पाएका छैनौँ। अनि हामीलाई आरोप लगाइन्छ, राजु विष्टले 5,000 विस्थापितलाई घर फर्काउँछु भन्यो तर फर्काएन भन्छ, सूची माग्दा सूची दिएन उसले। अनि जब मैले थाहा पाएँ कि उनीहरूको बातचित चाहिँ कलकत्तासँग हुँदैछ, उनीहरू कलकत्तामा मिल्न आँटेका छन् थाहा पाएँ, थाहा पाएपछि उनीहरू कलकत्तामा मिल्नको 5 महिना अघि नै मैले पार्टीबाट राजीनामा दिएँ। आज म यहाँबाट चुनौती दिन्छु,
यदि मलाई आरोप लगाउने हो भने विमल दाजु मैले स्पष्टीकरण दिनु पर्दैन। मैले तपाईलाई राजीनामा दिदा जुन 11 पन्ने चिट्ठी लेखेको छु नि तपाईकोमा आएको छ भने तपाई गोर्खाको छोरो हो भने यी जनताको अगाडि त्यो चिट्ठी तपाईले सार्वजनिक गर्नुहोस्। तपाई नाङ्गै हुनुहुन्छ त्यो चिट्ठीमा। म सार्वजनिक गर्दिन। आएको छ भने विमल दाजुले त्यो चिट्ठी सार्वजनिक गर्न सक्नु पर्छ। यदि उनी आफूलाई साँच्ची नै बाघ भन्छन् भने तर उनी जङ्गलको बाघ हुन् कि पिञ्जराको बाघ हुन् जनताले थाहा पाइसकेका छन्। जब मैले थाहा पाएँ उनी कलकत्ता आउन आँटेका छन्, 5 दिन अगाडि मैले भिडियो जारी गरेँ। उनी 21 अक्टोबर 2020 कलकत्ता आउनुको 5 दिन अगाडि सोसियल मिडियामा मेरो भिडियो तपाईँहरूले पाउनुहुन्छ। मैले भने दाजु मैले तपाईँलाई रिजाइन गरे पनि तपाईँ दिल्लीमै बस्नुहोस्, तपाईँ नफर्किनुहोस्, विस्थापितको लिस्ट हामीलाई दिनुहोस्, हामी विस्थापित घर फर्काउँछौँ, तपाईँ माटोको मुद्दामा लाग्नुहोस् भनेर मैले भिडियो जारी गरेको छु कि छुइनँ। तर उनलाई विस्थापितको न्यूमा विस्थापितको ढाड चढेर विस्थापितलाई घोडा बनाएर उनीलाई दार्जिलिङ फर्किनु थियो, जिटिएको सत्ता त्याग्नु थियो, त्यो मुहले उनी कलकत्ता आए, हो कि होइन? आज यदि उनी विस्थापितको निम्ति पहाड पसेका थिए भने यहाँ साँचो विस्थापित जो साँच्चै नै दुःख गरेर बसेका थिए, विमल दाजु जस्तो दिल्लीको नोएडाको बिल्डिङमा बसेको थिएन, साँचो रूपमा विस्थापित भएर बसेको अरुण घिसिङ भाइ आज हाम्रो यो मञ्चमा हुने थिएनन्। भाइ अरुण घिसिङज्यू मञ्चमा हुनुहुन्छ, हेर्नुहोस् साँचो विस्थापित अरुण घिसिङज्यू यहाँ हुनुहुन्छ। विमल गुरुङज्यू त केवल अनि केवल विस्थापितको ढाडमा चढेर पहाड फर्केका हुन्, उनलाई पहाड फर्किने न्यू मात्रै खोजेका हुन्। अब उनी योद्धा होइनन्, अब उनी गोर्खाका नेता पनि होइनन्। 1.5 करोड गोर्खाको उनलाई सुर्ता छैन। उनलाई सुर्ता छ भने एक मुठी साथीहरू, लालची साथीहरू अनि जिटिएको कुर्सीको। म उहाँलाई यसभन्दा बेसी केही भन्न चाहदिनँ। अब म यी दुई भाइको त कुरा गर्दिनँ जो अहिले सत्ता सम्हालेर टु भएर बसेका छन्, विनय तामाङज्यू अनि अनित थापाज्यू। उहाँहरूले त तपाईँ हामीलाई 2017 नै बन्दकी राखेर आएको हो नि, होइन? 2017 दुई भाइले बन्दकी राखे, 2020 अर्का दुई भाइ विमल राजु र रोशन गिरीले त्यो बन्दकी राखेको हाम्रो शरीरलाई पुरै घप्पै छुरी चलाएर आए, हो कि होइन? त्यसो हो भने अब त्यो छुरी चलाएको घाइते गोर्खा शरीर कुन अस्पतालमा बाँच्छ? त्यो घाइते शरीर बाँच्ने अस्पताल अब केवल अनि केवल भारतीय जनता पार्टी हो, आमा बाबु हो। मैले मेरा मित्रहरूको कुरा मित्रहरूको पुराण सुनाएर सके, अब म उहाँहरूलाई केही भन्न चाहदिनँ। अब म केही यस्ता कुरा गर्न चाहन्छु जुन कुराहरूले मेरो मन छोयो। हामी यो चुनावको मुखमा पार्टीका साथीहरू, गठबन्धनका साथीहरू मिलेर धेरैवटा गाउँहरूमा घुम्यौँ, वनबस्तीहरूमा घुम्यौँ, चियाबारीहरूमा घुम्यौँ, सहरको बजारको वार्डहरूमा घुम्यौँ। यो खरसाङ समष्टिमा जति पनि ठाउँमा म पुगेँ, जहाँ पनि हामी पुग्यौँ, त्यहाँ सबैभन्दा मुख्य रूपमा एउटै समस्या एकदमै गहिरो रूपमा पायौँ हामीले, त्यो चाहिँ हो पिउने पानीको समस्या। तपाईँहरूको मन छ होइन? पिउने पानीको समस्या कहाँ कहाँ छ हात उठाउनुहोस् त, लु हेर्नुहोस् है, सबैतिर पिउने पानीको समस्या छ। अनि मैले ती गाउँ बस्तीमा सोधेँ, आमा बाबुलाई सोधेँ, यहाँ पानीको मुहान कति टाढो छ भनेर। कसैले भन्नुभयो 4 किलोमिटर टाढो छ, कसैले भन्नुभयो 6 किलोमिटर, कसैले 10 किलोमिटर टाढो छ भन्नुभयो। अहिले जिटिएको कुर्सीमा बस्नेहरूले विकासको कुरा गर्दैछन् नि, होइन? जाबो 10 किलोमिटर टाढोबाट 2 इन्ची नालामा पानी ल्याएर दिन नसक्नेहरूले अब जनतालाई विकासको कुरा नगर्नु। यसैले
मैले एउटा उम्मेदवारको हिसाबमा भोलि जितेर गइसकेपछि पहिलो कर्तव्य मेरो केही हो भने मैले केही प्राथमिक रूपमा मेरो कर्तव्य ठानेको छु भने त्यो जनताको पिउने पानीको समस्यालाई दूर गर्नु हो। पिउने पानीको समस्यालाई दूर गर्नु हो। दोस्रो प्राथमिकता खरसाङ समष्टिमा मैले स्वास्थ्य सेवा एकदमै कमजोर पाएँ। मानिसहरू अस्पतालमा जाति हुँदैनन्, गाउँ बस्तीको त धेरै टाढाको कुरा हो। यसैले दोस्रो प्राथमिकता स्वास्थ्य सेवालाई दिने हामीले ठानेका छौँ। तेस्रो प्राथमिकता ती दिदीकै कारणले बिग्रेको शिक्षा व्यवस्थालाई दुरुस्त गरेर नानीहरूलाई राम्रो शिक्षा दिने हामीले अठोट गरेका छौँ।